छेकी हौ हात के छेकी हात हामी आज कहाँ आएका छौँ भागवत हात पनि छेकियो पञ्चमुखी चोकमा भागवतमा आज लाखबत्ती बालिँदैछ हामी भजन मण्डली संसारी माताबाट भजन मण्डली आएका छौँ राधे राधे सबैजना पैसाको राधे ढोगेर भगवानलाई गएर नतमस्तक गरेर सबै पाटा हुन् एउटा सूत्र प्रयोग गर्नु पर्यो आफूले कुन बेटर दिनुहुन्छ त्यो सूत्र फलो गरेर परमात्मालाई प्राप्ति गर्ने एउटा मार्गदर्शन आफूले लिनु पर्यो जीवनमा र सज्जन भएपछि कमाउन सकिँदैन त्यो पनि बेलामा गर्नै पर्यो होइन धर्म अर्थ काम अन्तिम हामीलाई चाहिने भनेको मोक्ष केवल भगवानको नामले मात्रै प्राप्ति हुन्छ त्यो तपाईको नामले मोक्ष प्राप्ति हुँदैन चाहे तपाईँ माथि राष्ट्रपति नै किन नहुनु त्यो नामले मोक्ष हुँदैन त्यो नामले संसारमा चाहिँ चलिन्छ फलानु है भनिसकेपछि सबले चिन्लान् तर तपाईँलाई चाहिने भगवानको नाम हो त्यो चाहिँ बिर्सिनु चाहे तपाईँ नाच
भजन कीर्तन हामी हेर्नु गाइज हामी आज भजन कीर्तन टोली चाहिँ पाञ्चालीमा आएर भजन कीर्तन श्रीमद् भागवत पुराण लागेको ठाउँमा भजन कीर्तन गाएर जाँदैछौँ फर्किँदैछौँ सबैलाई राधे राधे के बोले भाइ के बोले के छ थाहा बोले